सरकार ने किसान को धान खरीद नगर को अखिल अखिल किसान महासंघ ने आंदोलन करने कार्तिक स्वर गति को मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्ने औपचारिकता पुरा गरेको तर धान खरिद नगरिदिँदा किसानले सस्तो मूल्यमा निजी मिललाई बेच्न बाध्य भएको भन्दै महासङ्घले आन्दोलन गर्ने भएको छ सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल दुई र मध्यम धानको तिन हजार एक सय अट्ठाइस रुपियाँ तोकेको छ तर मङ्सिरको मध्यमसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएका महासङ्घको भनाइ छ यस्तै रासायनिक मलको निरन्तर अभावले किसानले अत्यन्त कठिनाई भोग्नु परिरहेको तर सरकार मौन रहेकोमा पनि महासङ्घले आपत्ति जनाएको छ सरकारको गैर जिम्मेवारीपनले किसान निकै समस्यामा परेकाले तत्कालै माग पुरा गर्न महासङ्घले खबरदारी पनि गरेको छ